नमस्कार हजुर यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आज आर्मी अफिसर्स क्लब अडिटोरियममा Oh,
पब्लिकेशनले प्रकाशनको तीन दशक लामो र गौरवमय यात्रा पार गरेको अवसरमा प्रतिष्ठित अवार्ड समारोह आयोजना गर्न फिल्म कर्मीहरूकै सल्लाह र आग्रह आए बमोजिम सिजी इन्टरटेनमेन्टको सहकार्यमा 2071 सालबाट सुरु गरेको कामना फिल्म अवार्ड आज तेस्रो संस्करणमा आइपुगेको छ। गत वर्षबाट सौन्दर्य साबुन लक्सको समेत सहभागितासँगै लक्स कामना फिल्म
अवार्ड्सका रूपमा आयोजना हुँदै आएको यो मात्र एक त्यस्तो अवार्ड कार्यक्रम हो जसमा हरेक प्रतिस्पर्धात्मक विधाका लागि मापदण्ड तय गरिएको छ। चलचित्र क्षेत्रका विभिन्न हस्ती तथा चलचित्र क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरूसँगको बृहत छलफल पश्चात तयार पारिएको मापदण्डका आधारमा निर्णायक मण्डलले मूल्याङ्कन गर्ने गरेको कामना फिल्म अवार्ड्सका लोकप्रिय नौ विधामा दर्शकबाट एसएमएस भोट लिने गरिएको छ र यस आधारमा कामना फिल्म अवार्ड्स 2074मा को को विजयी हुने हुन् अथवा कसको हातमा अवार्ड पर्ने हो यो कौतूहलता यहाँहरू सबैमा छ। अग्रजको सम्मान हामी सबैको सम्मान बेला भएको छ लाइफ टाइम अचिभमेन्ट अवार्ड 2074को। कामनाले कामना फिल्म्स अवार्डको प्रारम्भदेखि नै पर्दामा देखिने र पर्दा पछाडि बसेर चलचित्र क्षेत्रमा योगदान गर्ने दुई हस्ती व्यक्तित्वलाई यो सम्मान अर्पण गर्दै आएको छ। अवार्डको यो नयाँ संस्करणमा सम्मानित हुने कला साधक र प्रविधि साधक हुनुहुन्छ छायाकार निर्माता र निर्देशक थोरै प्राविधिक हस्तीहरू मध्येका एक कुशल हस्ती हुन् मञ्जु कुमार श्रेष्ठ। वर्षमा एक दुईवटा फिल्म बन्न समेत मुस्किल ऊ जमानामा छायाकारबाट करियरको सुरुवात गर्नुभएका मञ्जु कुमार श्रेष्ठले आफूलाई बहुप्रतिभाको धनी फिल्मकर्मी साबित गर्दै फिल्म निर्माण र निर्देशन समेत गर्नुभयो। 2007 साल मङ्सिर 30 गते काठमाडौँको दिल्ली बजारमा जन्मनु भएका मञ्जु कुमारले तत्कालीन शाही नेपाल चलचित्र संस्थानले निर्माण गरेको मनको बाँध नामक चलचित्रको छायाङ्कन गर्ने अवसर प्राप्त गर्नुभयो। त्यस फिल्ममा उहाँले छायाकार वैकुण्ठ मास्केको सहायक भई काम गर्नुभएको थियो भने स्टिल फोटोग्राफी समेत गर्नुभएको थियो। उहाँले तत्कालीन शाही नेपाल चलचित्र संस्थानमा छायाकारको रूपमा काम गर्नुभएको थियो। तत्कालीन राजा वीरेन्द्र शाहको पालामा शाही छायाकारको रूपमा देशका विभिन्न जिल्लाहरू तथा विदेशका विभिन्न ठाउँहरूको ऐतिहासिक भ्रमणमा सरिक हुँदै ती भ्रमणलाई छायाङ्कन गर्नुभएका उहाँले बङ्गलादेशमा भएको पहिलो सार्क समिट बैठक सहित धेरै समाचार चलचित्रको छायाङ्कन गर्नुभएको थियो। समाचार चित्रदेखि फिचर फिल्म र डकुमेन्ट्री फिल्मसम्म छायाङ्कन गरी करियरलाई अगाडि बढाउनु भएका उहाँले पहिलो पटक जीवन रेखा नामक चलचित्र एकल रूपमा खिच्नु भएको थियो। नेपालमा निजी क्षेत्रबाट चलचित्र निर्माण भएपछि आफ्नो छायाङ्कन क्षमतालाई अझै खुला रूपमा प्रस्तुत गर्न सफल उहाँले निजी क्षेत्रका 70 बढी चलचित्र छायाङ्कन गर्नुभयो। त्यस क्रममा उहाँले विश्वास, मायालु, सन्तान, तिलहरी, कन्यादान, बाडुली, लोभी पापी, परिवार, अधिकार, गोपीकृष्ण, संकल्प, सम्पत्ति, पुकार, प्रेम पिण्ड, अर्पण, टुहुरो, महामाया, झझलको, दाजुभाइ, राजमती लगायतका फिल्मको छायाङ्कन गरी त्यसलाई प्राविधिक दृष्टिकोणले सम्पन्न बनाउनु भएको थियो। युनाइटेड नेसनको प्रायोजनमा निर्माण भएको डकुमेन्ट्री फिल्म स्कार्सिटी इन प्लान्टी, फिनल्यान्डको सहकारीमा बनेको एक डकुमेन्ट्री फिल्म, माइन्ची ब्रोडकास्टिङ कम्पनीबाट बनेको डकुमेन्ट्री फिल्ममा समेत छायाङ्कनको कौशलता प्रदर्शन गर्नुभएको उहाँले शाही नेपाल चलचित्र संस्थानमा रहँदा पनि दर्जनौ डकुमेन्ट्रीको छायाङ्कन गर्नुभयो। उहाँको डकुमेन्ट्री र फिचर फिल्मको संख्या जोड्ने हो भने 100 माथि हुन जान्छ। छायाकारका रूपमा सक्रिय रहँदै आउनुभएका उहाँले दैव संजोग, नायक, बरपिपल र सिउँदोको सिन्दुर गरी 4 चलचित्र निर्माण पनि गर्नुभएको छ। यी मध्ये दैव संजोग र नायकको निर्देशन उहाँले नै गर्नुभएको थियो। अद्वितीय छायाङ्कन कला र प्राविधिक क्षमताका कारण मञ्जु कुमार श्रेष्ठले विभिन्न फिल्मी अवार्डका साथमा शाही नेपाल चलचित्र संस्थान सम्मान अवार्ड, प्रिया म्यागजिनको उत्कृष्ट सम्मान, नेपाल मोसन पिक्चरको सम्मान, सयपत्री फिल्मबाट सम्मान, नेपाल सांस्कृतिक सङ्घ सम्मान लगायत विभिन्न सम्मान र पुरस्कारहरू प्राप्त गर्नुभएको छ। आर्टको पनि एकदम एक्ज्याक्ट आर्ट निकाल्न सक्ने, आफ्नो भावनाहरू व्यक्त गर्न सक्ने चिज मैले यसमा देखेर म यसमा अलि आकर्षित भएको हो। त्यसबाट स्टिल फोटोग्राफी सिक्दै सिक्दै त्यसको पनि अलिकति इन्हान्स गर्ने कुरा चाहिँ नि सिनेमाटोग्राफी भएको हुनाले त्यो सिनेमाटोग्राफीमा लागेको। छायाङ्कन र निर्देशन विधाबाट नेपाली चलचित्रको प्राविधिक क्षेत्रमा योगदान पुर्याए बापत यस वर्षको प्राविधिक तर्फको लाइफ टाइम अचिभमेन्ट अवार्ड उहाँलाई प्रदान गरिएको छ। श्रद्धेय प्रविधि साधक श्री मञ्जु कुमार श्रेष्ठज्यू, नेपाली चलचित्र क्षेत्रमा प्राविधिकको अभाव रहेको बखत नेपाली माटोमै रहेर छायाङ्कन विधा मार्फत नेपाली चलचित्रको प्राविधिक स्तरलाई माथि उकास्नका लागि तपाईँको प्रयास स्तुत्य छ।
विभिन्न चलचित्र तथा वृत्तचित्रको प्राविधिक यात्रामा अनवरत सेवा गरी यस क्षेत्रको उन्नयनमा लागि पर्नु भएको तपाईँ यस क्षेत्रको सङ्घर्ष नायक अनुजका निम्ति प्रेरणा स्रोत र पथ प्रदर्शक बन्नुभएको छ। नेपाली चलचित्रको प्राविधिक क्षेत्र यहाँको योगदानबाट अनुग्रहित छ। यसको उच्च कदर गर्दै सिजी इन्टरटेनमेन्टको प्रस्तुतिमा लक्स कामना फिल्म अवार्ड 2074 अन्तर्गत प्राविधिक तर्फको कृतिमय दीर्घ योगदान सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्ड 2074 यहाँलाई समर्पण गर्न पाउँदा हामी अत्यन्त गौरवान्वित भएका छौँ। यहाँले कोर्नु भएको मार्ग सबैका लागि अनुकरणीय हुने विश्वास लिएका छौँ। पुष्करलाल श्रेष्ठ प्रधान सम्पादक, कामना न्यूज पब्लिकेशन्स, वसन्त चौधरी अध्यक्ष, सिजी इन्टरटेनमेन्ट। करिब 5 दशकदेखि रङ्गमञ्च हुँदै सानो र ठुलो पर्दाको फिल्ममा सशक्त र प्रभावकारी अभिनय गर्दै आउनुभएका कुशल अभिनेता एवं रङ्गकर्मी हरिहर शर्मा र 5.5 दशकदेखि रेडियो र रङ्गमञ्चीय नाटकहरूमा अभिनय तथा गीत गायन र रेडियो कार्यक्रम उद्घोषण गरी सानो र ठुलो पर्दाको चलचित्रमा वजनदार अभिनय गर्दै आउनुभएकी शकुन्तला गुरुङ शर्माको कलाकार दम्पति रङ्गमञ्च र चलचित्रको पर्दामा मात्र नभई वास्तविक जीवनमा पनि आदर्श जोडीको रूपमा चिनिनुहुन्छ। सँगसँगै अभिनय यात्रा गर्दै आएको यो दम्पतिले रङ्गमञ्चदेखि टेली चलचित्र, भिडियो चलचित्र र ठुलो पर्दाका चलचित्रमा अभिनय कला मार्फत यो विधाको उन्नयनका लागि पथ प्रदर्शकको कार्य गर्दै आएको छ। साथसाथै अभिनय प्रशिक्षण प्रदान गरेर अभिनयका विद्यार्थी समेत तयार पार्दै आएको छ। 2030 सालमा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा शकुन्तला नाटक कलाकारका रूपमा काम गरिरहेको बेला हरिहर शर्माको पनि कलाकारकै रूपमा त्यहाँ प्रवेश भयो। परिचय र सहकार्य सुमधुर प्रेममा परिणत हुन पुग्यो। 2033 सालमा उहाँहरू बीच रगनगाँठोसँगै सहकार्यको बलियो गाँठो पनि बाँधियो। 2011 साल जेठ 20 गते प्युठानमा जन्मिनुभएका अभिनय क्षेत्रका धरोहर हरिहर शर्माले रङ्गमञ्च र टेली चलचित्र तथा भिडियो चलचित्रमा अभिनयका साथमा नाटक र टेली चलचित्रको निर्देशन समेत गर्नुभएको छ। स्नातक गर्नुभएका उहाँले अभिनय र निर्देशनका साथमा प्रशासन क्षेत्रमा पनि उल्लेख्य अनुभव सँगाल्नु भएको छ। हालको सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरको निर्माणको श्रेय पनि उहाँलाई नै जान्छ। 2026 सालमा 15 वर्षको कलिलो उमेरदेखि निरन्तर यही क्षेत्रमा समर्पित रहँदै आउनुभएका शर्माले 2053 सालदेखि 10 वर्षसम्म सांस्कृतिक संस्थानमा महाप्रबन्धकका रूपमा सेवा गर्नुभएको थियो भने 2064 देखि 2067 सालको अन्त्यसम्ममा नेपाल प्रज्ञा प्रतिष्ठानको सचिवको रूपमा प्रशासनिक सेवा गर्नुभएको थियो। उहाँ 2030 सालदेखि प्रतिष्ठानकै नाटक कलाकार तथा नाटक निर्देशक हुँदै प्रशासन प्रमुखको रूपमा काम गरी सेवा निवृत्त हुनुभएको थियो। थुप्रै नाटक, संगीत तथा चलचित्र सम्बन्धी प्रतियोगिताहरूमा निर्णायकको जिम्मेवारी पूरा गर्दै आउनुभएका उहाँले आमाको सपना, जीवन बिमा, बहुला कहीँका, अन्धाको पनि आँखा खुलेको हुन्छ, अन्तर्द्वन्द, पृथ्वीनारायण शाह, एक सीमा यही ठुङ्गिन्छ, मानिस रमकुण्डो, जब घाम लाग्छ, पुरानो घर, गंगालालको चिता, समाजका नाइके लगायत 5 दर्जन जति नाटकमा आफ्नो उत्कृष्ट अभिनय क्षमता प्रस्तुत गर्नुभएको छ। त्यसै गरी जब घाम लाग्छ अनि सपना बिउँदछ, पहाड चिच्याइरहेछ, सन्त्रास र जिन्दगी, नेपाल भाषाका कुला चकनी तिनी, किसी न्यायीमा मदन मान, किपालु लुना चोमह मनु लगायतका 3 दर्जन नाटकको निर्देशन गर्नुभएको छ। खास गरी वासुदेव चलचित्रबाट आफूलाई अब्बल अभिनेताको रूपमा प्रमाणित गर्नुभएका उहाँले सिन्दूर, बदलिदो आकाश, मायाप्रति, कर्जा, प्रेम पिण्ड, चेलीबेटी प्रेयसी, सन्तान थरी थरीका, मोहनी, यो मायाको सागर, चट्याङ, ज्वाला, धनपति लगायतका दर्जनौ फिल्मका विभिन्न भूमिकामा दर्शकको मन जित्याउनु भएको छ। अब धनपति जस्तो मान्छेलाई खोजी प्रयोग नगर्ने हो भने हाम्रो पार्टीले गति लिन सक्दैन। जनैको साँचो, सम्बन्ध, मृगतृष्णा, एक झिल्को आगो, अन्धाको पनि आँखा खुलेको हुन्छ जस्ता टेली चलचित्रबाट पनि उहाँले अभिनय प्रेमीहरूलाई मोहित तुल्याउँदै आउनुभएको छ। एभरेस्ट फिल्म कलेजमा अभिनय पढाउँदै आउनुभएका उहाँ अभिनय कर्मबाटै विभिन्न अवार्डका साथमा गोर्खा दक्षिण बाहु, त्रिशक्ति पट्ट, इन्द्र राज्य लक्ष्मी प्रज्ञा पुरस्कार, सर्वनाम पुरस्कार, प्रज्ञा प्रतिष्ठान दीर्घ सेवा पदक, डबली पुरस्कार, बालकृष्ण सम सम्मान, सांस्कृतिक संस्थान सम्मान, राष्ट्रिय प्रतिभा पुरस्कार लगायतका मान पदवीबाट विभूषित तथा सम्मानित हुनुभएको छ। त्यसै गरी 2008 साल मङ्सिर 30 गते लाजिमपाटमा जन्मिनु भएकी शकुन्तला गुरुङ शर्मा 2019 सालमा 11 वर्षकै उमेरदेखि नाट्य कर्ममा होमिनु भएको थियो।
पलासको फूल नामक नाटकबाट अभिनय कर्म सुरु गर्नुभएकी उहाँले 2023 सालदेखि 2038 सालसम्म रेडियो नेपालमा रेडियो नाटक कलाकारका रूपमा सेवा गर्नुभएको थियो भने 2026 सालदेखि 2066 सालसम्म तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा नाट्य कलाकार एवं नाटक निर्देशकको रूपमा काम गरी सेवा निवृत्त हुनुभएको थियो। उहाँले पलासको फूल, वीरकुश, कीर्तिपुरको युद्ध, च्यातिएको पर्दा, फर्केर हेर्दा, पहाड चिच्याइरहेछ, दोभान, मुटुको व्यथा, कृषिवाला लगायत 80 भन्दा बढी नाटकमा अभिनय गर्नुभएको छ भने लौरो लौरो, अन्धवेग, सबैभन्दा छोटो नाटक, विष्णुमाया, मसान, किरातार जुनिय व्यय, किसमिसको बिस्कुन जस्ता नाटक निर्देशन गर्नुभएको छ। 2022 सालदेखि 2034 सालसम्म 100 भन्दा बढी नाटक तथा रूपकमा स्वराभिनय गर्नुभएकी उहाँले बदलिदो आकाश, वासुदेव, हिजो आज भोलि, मायाप्रति, चोखो माया, चेलीबेटी, जीवन रेखा, सन्तान थरी थरीका, मेरो लभ स्टोरी, संकल्प, क्लासिक जस्ता फिल्ममा आफ्नो भूमिकाबाट दर्शकलाई मोहित तुल्याउँदै आउनु भएको छ। सम्बन्ध, अन्धाको पनि आँखा खुलेको हुन्छ, मृग तृष्णा जस्ता टेलिचलचित्रबाट पनि दर्शकलाई मोहित बनाउँदै आउनुभएकी उहाँले अभिनय कर्मको माध्यमबाट प्रबल गोर्खा दक्षिण बाहु, इन्द्र राज्यलक्ष्मी प्रज्ञा पुरस्कार, सर्वनाम पुरस्कार, बालकृष्ण सम पुरस्कार, बालकृष्ण सम सम्मान, राष्ट्रिय प्रतिभा पुरस्कार, हरितारा चलचित्र पुरस्कार, राष्ट्रिय कलाश्री पुरस्कार, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार जस्ता विभूषण, मान पदवी, सम्मान र पुरस्कारबाट सम्मानित हुनुभएको छ। यति लामो समयसम्म चाहिँ यसैमा लागिरहेको छ, त्यो सबै रुचिको कुरा हो, चाहनाको कुरा हो, एउटा प्रकृतिले दिएको चिज रहेछ कि, त्यसले नदिकन हामीले केही पनि गर्न सक्दैनौँ। तैँले यो गर भनेर एउटा बाटो लगाइदिया हुन्छ, त्यही गरेको छौँ जस्तो लाग्छ मलाई। श्रद्धेय अभिनय साधकद्वय श्री हरिहर शर्मा तथा श्रीमती शकुन्तला शर्माज्यू, नेपाली अभिनय क्षेत्रको धरोहर तपाईँको दम्पतिले 5 र 5.5 दशकदेखि रङ्गमञ्च तथा चलचित्र अभिनय, निर्देशन र अध्यापन समेतमा अनवरत साधना गरी यस क्षेत्रको उन्नयनमा अतुलनीय योगदान पुर्याउनु भएको छ। यसैले यहाँहरू कला यात्रामा सङ्घर्ष नायक, अनुजका प्रेरणा स्रोत र पथ प्रदर्शक बन्नु भएको छ। नेपाली रङ्गमञ्च र चलचित्र क्षेत्र यहाँको योगदानबाट अनुग्रहित छ। यसको उच्च कदर गर्दै सिजी इन्टरटेनमेन्टको प्रस्तुति लक्स कामना फिल्म अवार्ड 2074 अन्तर्गत यस वर्षको कीर्तिमय दीर्घ योगदान सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्ड 2074 यहाँहरूलाई संयुक्त रूपमा समर्पण गर्न पाउँदा हामी अत्यन्तै गौरवान्वित भएका छौँ। यहाँले कोर्नु भएको मार्ग सबैको लागि अनुकरणीय हुने विश्वास पनि लिएका छौँ। पुष्करलाल श्रेष्ठ प्रधान सम्पादक कामना न्यूज पब्लिकेशन्स, वसन्त चौधरी अध्यक्ष सिजी इन्टरटेनमेन्ट। अभिनय साधक अनि प्रविधि साधकलाई यो सम्मान कृतिमय दीर्घ योगदान सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्ड अब प्रदान गरिँदैछ। यो सम्मान अर्पणका लागि म हार्दिक आग्रह गर्दछु प्रधान सेनापति राजेन्द्र छेत्रीज्यूलाई, त्यस्तै कामना न्युज पब्लिकेसन्सका प्रधान सम्पादक पुष्करलाल श्रेष्ठज्यू र सिजी इन्टरटेनमेन्टका अध्यक्ष वसन्त चौधरीज्यू। नगद रु 1,00,000 सहित यो सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्ड। फेरि पनि बधाई मञ्जु कुमार श्रेष्ठज्यूलाई, यहाँको अथक मेहनत प्रयासका कारण आज नेपाली चलचित्र क्षेत्र यो स्थानमा आइपुगेको छ। यहाँको यो अतुलनीय योगदानको कदर गर्दै यो सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्ड यहाँका लागि धेरै धेरै बधाई यहाँलाई। र अब म आमन्त्रण गर्छु सम्मान ग्रहणका लागि हरिहर शर्मा र शकुन्तला शर्माज्यूलाई। यो उदाहरणीय जोडी, यो अनुकरणीय जोडीको योगदान रङ्गमञ्चका लागि होस्, नाटकका लागि होस्, या त टेली चलचित्रका लागि होस्, या चलचित्रकै लागि किन नहोस्, सबै ठाउँमा उत्तिकै सशक्त रूपमा जमेको यो जोडी र यो जोडीको विशेष योगदानका कारण आज यो क्षेत्र यति धनी बनेको छ। यो जोडीका लागि जोरदार ताली, सम्मानको ताली।
नरेशी कहाँ हुन्छ खोज्नु पऱ्यो। खै नरेशी कता हाल्नु भयो? नरेशी प्लिज नरेशीलाई कसरी स्टेजमा पठाउनुहोस् न, स्टेज खाली भयो प्लिज। म गएँ है त ल है, को त हुनुहुन्छ मलाई थाहा छैन, म गएँ। यो नरेशजीलाई लिएर हुँदै हुँदैन क्या, मैले अघि नै भनिसकेको थिएँ यो कुरो। हाम्रो घरमा भन्दा ठुलो टिभी त यहीँ छ त। अब यो अकस्मात स्टेजमा आमामा आफूलाई हेर्दा आफै पो जेल खाएको छ त, अर्को पो पसेको छु है। झन्डै तिनजना छुट्टा थियो नि घरमा, नोमिनेसनमा परेको थिएँ, यसो अवार्ड सवार पाए लग्यो भने एउटा कोट लाएर आएको झ्याप्पै स्टेजमै आउने अवसर पाएँ। नरेशीको पत्ता नलागुन् जेल म यहाँहरूलाई यो कार्यक्रम चाहिँ अगाडि बढाउन चाहन्छु। अब यसकै कुरा गरौँ, धेरै नै अग्लो बनाइएको रहेछ, नरेशजीकै हाइटलाई राखेर बनाएको हो, मेरो पनि अहिले हाइट यही प्रकारकै हो। अब आजभोलि हाइट बढ्ला भन्न साइड बढेर आउँछ। त्यहाँ बसेर हेरिराखेको थिएँ मैले, त्यहाँ आएपछि हरिहर सरले ठ्याक्क छोडेर भाउजूलाई अगाडि जाऊ भन्नु, हेर्नुहोस् त्यहाँ भनेको कुरो त्यहाँ हुनुपर्छ। जसले नि श्रीमतीलाई पछाडि पारेर पाइन्छ, यहाँ आउनुभयो एउटा मात्रै सवाल होला भनेर पहिले उहाँलाई लगाइदिनुहोस् भन्नु, पछि अर्को बनिरहेछ अनि मात्र आफूले लाउनु भन्नुको मतलब सम्मान कति छ नारीलाई घरमा। त्यसै गरी म सबैलाई भन्छु, घरको नारीलाई सबैले सम्मान गरौँ अनि आफ्नो नारीलाई सम्मान गरौँ। र मैले पनि मेरो घरको नारीलाई कहिल्यै पछाडि पार्न चाहिँ कुनै ठाउँमा पनि पछाडि पार्दिनँ, अगाडि नै पार्छु भनेको, तर मोटरसाइकलमा चाहिँ सक्दिनँ, बडो गाह्रो हुँदो रहेछ है। मोटरसाइकल मात्रै अगाडि राखेर पछाडिबाट चलाउनु सकिँदो रहेछ। नारीको इज्जत गरौँ भन्न चाहन्छु, जुन कुराको उदाहरण हाम्रो आदरणीय हरिहर सरले देखाइसक्नु भएको छ, हजुरलाई धेरै धेरै बधाई छ। हजुरको विज्ञापन अहिलेबाटै राम्रो आउँछ टेलिभिजनमा, विश्वास जम्मा गर्छु, विश्वास लिन्छु, पैसा चाहिँ कसले दिने हजुर? हरिहर सरले एउटा चेक काटिदिनु भएछ केही कामको लागि, एकजना मान्छे हरिहर सरले काटेको चेक एउटा अटोग्राफ नै सम्झेर सम्मानसहित बैङ्कमा गएर पैसा लिन आँट्दाखेरि त पैसा त छैन हुन्छ होइन, हरिहर सरले दिएको चेक त्यस्तो हुन्छ भने होइन, उहाँले यहाँ विश्वास जम्मा गर्नु भएको छ, तपाईँ पैसा लिन आउनु भएको छ, त्यसो भए तपाईँ पनि पैसै लिएर जानु भन्नु। यो विज्ञापन हो, मैले यसलाई अन्यथा नलिनु होला। मैले अघि हाइटको कुरा गरेँ, मलाई कहिलेकाहीँ यस्तो लाग्छ अलिकति बढ्दैको भए पनि हुन्थ्यो, जस्तो स्कुलको कार्यक्रमहरू कति कार्यक्रममा अतिथि भनेर बोलाउँथेन, आजभोलि हामीलाई पनि गयो यसरी बोल्न जाँदाखेरि पुग्दै पुग्दै, अनि पहिले म माथि हेर्थेँ तल हेर्छु केही राखेको छ कि छैन भनेर, त्यो अहिले आएर मलाई लाग्छ अब बुस्ट गर्नुपर्ने अवस्था आइसकेको छ। अहिले गीत गाउनेले गीत मात्रै गाएर हुँदैन, चलचित्र बनाउनेले चलचित्र मात्रै बनाएर हुँदैन, बुस्ट पनि गर्नुपर्छ। गीत गाउनेले अब पहिले नै विचार गर्नुपर्छ कि म ट्रेनिङमा पर्छु कि पर्दिनँ, त्यो ट्रेनिङमा परेन र भ्युअर्स बढेन भने गयो। त्यसैले अब अहिले बुस्ट गर्ने र भ्युअर्स किन्ने अवस्था छ, त्यही भएर मिल्यो भने मेरो हाइट पनि बुस्ट गरिदिने पनि प्रविधि आएको छ भने म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। सबै कुरा बुस्ट गर्दै अगाडि बढाउँदै त ठिकै हो, तर मलाई लाग्छ अब सम्बन्ध पनि बुस्ट गर्नुपर्ने अवस्था आइसकेको छ, लक परेका जोडीहरूको लक पनि बुस्ट गर्ने अवस्था आइसकेको छ। मलाई यस्तो लाग्छ, होइन तिमीहरूको कसरी छुटेको, यस्तो राम्रो सम्बन्ध थियो भनेको, अँ पहिले कसैले थाहै पाएनन् भनेर बिहोस गर्छ
पढाउनलाई बुस्ट गरेको धेरै भ्युअर्स बढेछ सबैले थाहा पाछ। त्यस कारणले यो अहिले पछिल्लो समयको यो जुन कम्पिटिसन छ भ्युअर्स बढाउने बुस्ट गर्ने ट्रेनिङमा पर्ने यो राम्रो कुरा हो, तर म भन्छु दर्शकले जति चाहे त्यति हेरे, दर्शकले जति चाहन्छन् त्यति हेर्छन्, कुनै कुराको जबरजस्ती छैन। र अनावश्यक बुस्ट गरेर दुनियाँ ट्रेनिङ परेर यो पर्नुभन्दा यसलाई चाहिँ बुस्ट गर्नतिर लाग्यो भने असाध्यै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब नआउनु आइसकेपछि म यहाँ कार्यक्रममा अगाडि बढ्छु। ए ल, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो कुन चाहिँ भाइले म आगो थापा र एउटा बाक्स ल्याइदिइसकेछ। अब आएर कार्यक्रममा आएपछि यसरी स्टेजमा अचानक आइसकेपछि आफ्नो जिम्मेवारी पनि निभाउनै पर्यो। म सर्वप्रथम यहाँ छोटो शुभकामना सन्देश आएको छ मलाई प्रस्तुत गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले यस कामना फ्री मोबाइलको लागि, सिजी कामना फ्री मोबाइलका लागि एउटा शुभकामना पठाउनु भएको छ। उहाँकै मुखार वृन्दबाट म सुनाउन चाहन्छु, खालि शुभकामना मात्र है फेरि। एकदमै प्रतिष्ठित कहाँबाट फ्री मोबाइल हुँदाएको कुरा बहुत खुसी लागेको छ। यसको श्रेणीमा धेरै धेरै उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। यसबाट सवारी थोरै सबैलाई धन्यवाद दिन चाहन्छु। म पनि यसमा भनेको राम्रो चाहन्थेँ, तर कार्य विस्तारले पाउन सकेको छैन। त्यसैले चाहिँ यी सबैलाई मेरो शुभकामना छ, धेरै धेरै बधाई दिन चाहन्छु। धन्यवाद। अलिक धेरै ताली बजाउनुहोस् न हौ, यहाँ फेरि 65 वृद्ध भत्ता आउनु भएको छ। मलाई त लाग्छ वृद्ध भत्ता पाएको मान्छेले हाँगेर गुन्जेको दुइटा दाँत झर्छ अलिकपछि। यति धेरै ठुलो राज्यले सम्मान गर्दैछ हामी नेपालीहरूलाई, 65 दिँदैछ, बिस्तारै हामी त्यसको हकदार हुँदैछौँ भनेदेखि यो ठुलो कुरा हो। अनि त्यसपछि सम्माननीय पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अहिलेसम्मका अध्यक्षज्यू पुष्पकमल दाहालज्यूलाई मैले भेटेँ। के छ जितेजी भन्नुभयो, ठिकै छ कामना सिजी अवारमा जानु लाग्यो, ओहो त्यो त एकदम राम्रो, शुभकामना दिनुहोस् भन्नुभयो, यसरी भन्नुभयो उहाँले। मैले कामना भनिसकेपछि त्यसका अन्य विषयतर्फ पनि नजाउँ, यो सिनेकर्मीका निमित्त त एउटा त कसै ढुङ्गै साबित भएको छ र त्यसले आफ्नो स्थापना कालका चाहिँ धेरै कसै ढुङ्गाहरू आरोह अवरोध पार गर्दै आज यो नेपाली चलचित्रको सम्मानका लागि जुन अगाडि गर्दैछ त्यसले म बडो प्रफुल्लित भएको छु। हुन त म पनि आउन खोजेको थिएँ, तर मेरो मिटिङ पार्टी एकताका कारणले गर्दा म आउनु पाइनँ। म त्यसमा सम्मानित हुने विशेष गरी हरिहरजी, हाम्रो मन्जुजी लगायत सबैलाई म बधाई दिँदै अवार्डमा भागिएन जाने सबै कलाकारलाई पुरै समय बस्नु, अवार्ड नपाउँदा पनि दुखी भएर नहिँड्नु भन्न चाहन्छु।